जय मसी, नमस्ते। आज एउटा नयाँ विषय लिएर तपाईहरुको बीचमा म आउन पाएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु। सँगसँगै तपाईले पनि मेरो कतिवटा यो शिक्षाका कुराहरूलाई मन पराइदिएर मलाई उत्साह दिइरहनु भएको लागि धन्यवाद। हामीले बाइबलको प्रत्येक पुस्तकमा येशू भन्ने विषयलाई क्रमशः मैले अध्ययन गरिरहेको छु। त्यसलाई म क्रमशः मेरो अध्ययनमा राखिरहनेछु। तर आज एउटा नयाँ विषय तपाईहरुको बीचमा मलाई प्रस्तुत गर्ने जाँगर लाग्यो र मैले यसको लागि केही मेहनत गरेँ, केही अध्ययन गरेँ, खोज अनुसन्धान गरेँ। प्रभुका जनहरूले तयार पारेका विभिन्न कुराहरू खोजेर आज मैले तपाईहरुको बीचमा एउटा नयाँ विषय पस्किन लागेको छु। लुथर र पुनर्जागरण। मार्टिन लुथर किङले कसरी पुनर्जागरण सुरु गरे, तत्कालीन मण्डलीको अवस्था के थियो, किन उनले पुनर्जागरण सुरु गर्नु पर्यो भनेर आजको श्रृङ्खलामा म तपाईहरुलाई बताउने कोसिस गर्नेछु। अनि सँगसँगै तपाईले मैले भनेका धेरै कुराहरू स्लाइडमा क्रमशः हेर्दै पनि जान पाउनुहुनेछ। यो भिडियोमा सँगसँगै स्लाइडहरू पनि आउनेछ। यो सुरु गर्नु अगाडि लुथरले रिफर्मेसन सुरु गर्नु अगाडिको अवस्था के थियो, त्यसको छोटो परिवेश, छोटो इतिहासको केही झिल्काहरू म तपाईहरुको बीचमा राख्न चाहन्छु। सन् 500 तिर जब रोमी साम्राज्य ढल्यो, जर्मनीमा कुनै पनि शक्तिले, कुनै पनि राजनीतिक शक्तिले जर्मनीमा आधिपत्य जमाउन सकेन र क्याथोलिक चर्चले, तत्कालीन क्याथोलिक चर्चले बिस्तारै आधिपत्य जमाउन सुरु गर्यो र यसले करिब करिब 1000 वर्षसम्म युरोपभरि राज्य गर्यो। रोमन क्याथोलिकले, हामी धेरैपल्ट नकारात्मक कुराहरू मात्रै गर्छौँ, सकारात्मक कुराहरू पनि छन्। त्यसले चाहिँ युरोपभरि त्यो रोमन क्याथोलिक चर्चको कारणले युरोपभरि स्थायित्व भयो र अनि सँगसँगै युरोपभरि मान्छेलाई युनिटीमा एकता राख्ने काम पनि गर्यो। अनि बिस्तारै त्यो मण्डलीको प्रशासन चाहिँ रोमबाट हुने भएको कारणले त्यसलाई चाहिँ रोमन क्याथोलिक चर्च भन्न थालियो। त्यो बेलामा रोमन क्याथोलिक चर्च धनी थियो र त्यसले सम्पूर्ण युरोपको आत्मिक अधिकारमाथि, तत्कालीन युरोपका सबै अधिकारहरूमाथि नियन्त्रण गर्थ्यो र त्यो बेलामा साधारण मानिसहरूको जीवन एकदमै कष्टकर थियो। अब म तपाईलाई छोटकरीमा बाइबल अनुवादको इतिहास म तपाईलाई बताउन चाहन्छु, एकदम छोटकरीमा, किनभने यसको विषय पछि मैले छुट्टै एउटा भिडियो तयार पार्नलाई अध्ययन गरिरहेको छु। तर म छोटकरीमा बताउन चाहन्छु। सबैभन्दा पुरानो बाइबल अनुवाद हामी भेट्ने चाहिँ आर्माइक भाषाको, यो चाहिँ येशू र सुरुको मण्डलीमा प्रयोग भएको भाषामा बाइबल अनुवाद भएको थियो, जसलाई सिरिया पेसिता भनेर भनिन्छ अथवा आर्माइक भाषामा अनुवाद भएको। अनि त्यसपछि सन् 200 तिर पुरानो ल्याटिन, ओल्ड ल्याटिन भाषामा अनुवाद भयो बाइबल। अनि त्यसको पुरानो नियमको खण्डहरू चाहिँ सेप्टुजिन्टबाट अनुवाद भएको। अनि सेप्टुजिन्ट चाहिँ मैले तपाईलाई पहिले बताएको थिएँ, येशू प्रभु आउनुभन्दा करिब 200 वर्ष अगाडि, त्योभन्दा अगाडि जब हिब्रू भाषामा परमेश्वरले पुरानो नियमका खण्डहरू मानिसहरूलाई लेख्न लगाउनु भयो, तर येशू प्रभु आउनुभन्दा 200 वर्ष अगाडि पुरानो नियमको हिब्रू पुरानो करारलाई ग्रिक भाषामा अनुवाद गरियो। त्यसलाई चाहिँ सेप्टुजिन्ट, त्यो ग्रिक भाषाको पुरानो करारलाई सेप्टुजिन्ट भनेर भनिन्छ। अनि सेप्टुजिन्टबाट पुरानो करारको अनुवाद भएको। अनि त्यसपछि लामो समय राज्य गरेको, अङ्ग्रेजीले अहिले राज्य गरेको छ अङ्ग्रेजी भाषाको बाइबलले। त्योभन्दा अगाडि चाहिँ द ल्याटिन भल्गेट भन्ने भाषामा, ल्याटिन भाषामा, तर भल्गेट भनेको चाहिँ त्यो भल्गेटबाट नै भल्गर भन्ने शब्द आएको, भनेको मानिसहरूले दैनिक रूपमा प्रयोग गर्ने शब्दमा सन् 405 मा बाइबल अनुदित भयो। अब यसको अर्थ चाहिँ त्यो मात्रै बाइबल भन्ने थिएन। अनि सायद पछि मैले यसको बाइबलको इतिहासको बारे बताउँदा म तपाईँलाई बताउने कोसिस गर्नेछु। सायद मैले पहिले पनि बताएको थिएँ छोटकरीमा कि पुरानो नियमका टुक्राहरू, भनौँ त्यसका प्रतिहरू, म्यानुस्क्रिप्टहरू संसारका विभिन्न ठाउँमा छरिएर रहेका थिए। अनि त्यो छरिएका टुक्राहरूमध्ये ल्याटिन भल्गेटका टुक्राहरू पनि थिए। अनि करिब 1000 वर्षसम्म, जबसम्म मार्टिन लुथरले जर्मनीमा अनुवाद सुरु गरेनन् जर्मन भाषामा, त्यो बेलासम्म त्यही ल्याटिन भल्गेट नै, भनौँ त्यही भाषाको बाइबल मात्रै उपलब्ध थियो, बाइबल अरू भाषामा उपलब्ध थिएन। अनि यो चाहिँ पृष्ठभूमि कुराहरू मैले तपाईँलाई बताउँदैछु। अब म फेरि ब्याक टु मार्टिन लुथरको बारेमा जान्न चाहन्छु। मार्टिन लुथरको जन्म 10 नोभेम्बर 1483 मा बर्लिनको नजिकै, जर्मनी देशको बर्लिनको नजिकै साधारण
परिवारमा भएको थियो। उनी जुन ठाउँमा जन्मे त्यो बस्ने प्राय सबै गरिबहरू नै थिए र उनी साधारण परिवेशमा, सायद अब अहिले हाम्रो नेपाली गाउँले परिवेश भन्दा पनि अब आजभन्दा करिब हामीले 500-600 वर्ष अगाडिको समयलाई विचार गर्दाखेरि त्यस्तै परिवेशमा उनी हुर्किए। र लुथरको बुवा, मार्टिन लुथरको बुवा चाहिँ तामा खानीको व्यापारी भएको कारणले लुथरले चाहिँ अब बुवा अलिकति व्यापारी भएको कारणले उनले शिक्षा प्राप्त गर्ने अवसर चाहिँ प्राप्त गरे। अब लुथरका बुवाले लुथरलाई कानुनको विषय पढाउन चाहन्थे, किनभने उनले तामाखानीमा काम गर्दाखेरि विभिन्न कानुनी झमेलाहरूको सामना गर्नु पर्थ्यो। त्यसको समाधानको लागि पनि उनले, लुथरका बुवाले मार्टिन लुथरलाई कानुन पढाउने विचार गरे। तर जुलाईको महिना 1505 ईस्वी सम्बतमा स्कुल जाँदै गर्दा उनी ठुलो चट्याङको बिचमा परे र उनी चट्याङको बिचमा परेपछि अब सायद तपाईँ पनि डराउँछ, म पनि डराउँछु। अनि उनले अत्यन्तै डराएर त्यो बेलामा उनले आफ्नो जीवन चाहिँ परमेश्वरको सेवाको लागि अर्पण गरे र उनी 21 वर्षको उमेरमा एर्फर्ड अगस्टिनियन मोनास्ट्रीमा पुगे र त्यहाँ उनले जीवनोपयोगी धेरै कुराहरू सिके, किनभने त्यहाँ अनुशासन, शिक्षा र विद्वताले सुप्रसिद्ध ठाउँ थियो एर्फर्ड अगस्टिनियन मोनास्ट्री भन्ने ठाउँ। अनि त्यसपछि त्यो बेलामा चर्चले सिकाएको त्यो बेलाको सिद्धान्त अनुसार चाहिँ परमेश्वरलाई हामीले विभिन्न कामहरू गरेर खुसी पार्नुपर्छ। परमेश्वरबाट मुक्ति प्राप्त गर्नको लागि हामीले परमेश्वरलाई खुसी पार्ने कोसिस गर्नुपर्छ भन्ने त्यहाँ बेलाको सिद्धान्त अनुसार उनले परमेश्वरलाई खुसी पार्नलाई सकेको सब काम उनले गर्ने कोसिस गरे। अनि त्यसपछि उनले बाइबलका पुराना प्रति, अब त्यसपछि उनले ल्याटिन भल्गेटमा मात्रै होइन कि अब उनी त त्यो बेलामा बिस्तारै अब उनी मोनास्ट्रीमा गएर उनी त्यो बेलाको पादरीको लागि पादरी बन्नलाई शिक्षा प्राप्त गर्ने क्रममा थिए र उनले बिस्तारै पुरानो प्राचीन भाषाको ग्रिक र हिब्रू भाषा अध्ययन गरे, किनभने उनलाई चाहिँ बाइबलको पुराना कुराहरू पढ्ने रहर थियो। त्यसकारण उनले ग्रिक र हिब्रू भाषाको अध्ययन गरे। अनि त्यसपछि उनले प्रार्थना गर्दै आफ्नो पाप स्वीकार गर्दै घन्टौँ परमेश्वरसँग समय बिताए र त्यति मात्र होइन, उनले आफैलाई सजाय दिएर पापबाट छुटकारा पाउने कोसिस पनि गरे र उनी 23 वर्षको उमेरमा पुगिसक्दाखेरि उनी रोमन क्याथोलिक चर्चको एकजना कमिटेड पादरी, एकदमै समर्पित पादरी भइसकेका थिए। अब पादरी भए पनि उनी आफू पापी छु भन्ने कुरामा चाहिँ भित्रभित्रै जलिरहेका थिए र अनि सँगसँगै उनलाई पापी मानिसलाई स्वर्गका न्यायाधीश परमेश्वरले कस्तो दण्ड देला भनेर उनी त्यो डरले भित्रभित्रै आफै जलिरहेका थिए। अनि हामीलाई थाहा छ, हामीले इतिहास पढ्दाखेरि उनले रिफर्मेसन सुरु गरे, सुधारका कामहरू सुरु गरे। त्यसको लागि उनले मण्डलीका तत्कालीन परम्परा, उनले बाइबलको विरोध गरेका होइनन्, प्रभुको विरोध गरेका होइनन्, तर चर्चले जुन किसिमको गलत परम्परा अभ्यास गरिरहेको थियो त्यसको विरोध गरे। तर त्योभन्दा अगाडि उनले आफू भित्रकै अन्तर सङ्घर्षको सामना गर्नु पर्यो। जब उनले यी कुराहरूको बारेमा प्रश्न उठाउन थाले, जब यो कुराहरूको बारेमा उनले हो कि होइन, परमेश्वरको वचनले के भनेको छ भनेर जब उनी दुविधामा थिए, डरमा परेका थिए, त्यो बेलामा उनलाई दुष्टात्मा लाग्यो भनेर 1510 सनमा उनलाई चाहिँ रोममा, जर्मनीबाट रोममा पैदलै पठाएर उनले करिब करिब 700 माइल उनले चाहिँ हिँडेरै यात्रा पुरा गरे। अनि जब उनी रोममा पुगे, उनले सेन्ट पिटर बासिलिका भन्ने रोमको चर्चमा उनी पुगे। अनि त्यो चर्चमा चाहिँ पत्रुसको चिहान राखिएको थियो र त्यहीँबाट नै, त्यो सेन्ट पिटर बासिलिका भन्ने ठाउँबाट नै क्रिस्चियन विश्वास, रोमन क्याथोलिक चर्चले गरेको अभ्यास चाहिँ सम्पूर्ण युरोपभरि फैलिएर गयो। किनभनेदेखि त्यहीँनिर नै येशूका एकजना चेला पत्रुसलाई उल्टो क्रुसमा चढाइएको थियो। अनि जब पत्रुसलाई उल्टो क्रुसमा चढाइयो, किनभने पत्रुस इतिहास अनुसार हामीले पढ्न पाउँछौँ प्रभुको क्रुस चाहिँ यस्तो थियो होइन। अनि जब पत्रुसलाई जब मानिसहरूले शहीद बनाउने समय उनले प्रभुको जस्तै म सिधा क्रुसमा चढ्न योग्य छैन भनेर उनले मानिसहरूलाई अनुरोध गरे र उनलाई उल्टो पारेर क्रुसमा चढाइयो। र अनि पत्रुसका चेलाहरूले, त्यो बेला प्रभुका मानिसहरूले भ्याटिकनको सानो पहाडमा पत्रुसको लासलाई गाडे। एक हिसाबले इतिहास सकियो। अब रोमन क्याथोलिक चर्चको इतिहास अनुसार मत्ती 16:18 येशू ख्रिस्टले पत्रुसलाई भन्नुभएको एउटा वाक्य छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। अनि यही कुरालाई आधार लिएर
रोमन क्याथोलिक चर्चले पत्रुसलाई चाहिँ पहिलो पोप मानेका थिए। तर अब यो चाहिँ बाइबलको गहन अध्ययनको कमजोरी जस्तो लाग्छ मलाई। जब मैले ग्रिक भाषामा अध्ययन गरेँ कि तिमी पत्रुस छौ, पेट्रास र यस चट्टानमाथि पेट्रोस, सानो चट्टान र ठुलो चट्टान। अनि मलाई लाग्छ प्रभुले चाहिँ पत्रुस भन्ने व्यक्तिमाथि होइन, तर उनले गरेको विश्वास, उनले येशू ख्रीष्टलाई तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर गरेको जुन स्वीकार थियो, त्यो स्वीकारमाथि प्रभुले आफ्नो मण्डली स्थापना गर्छु भन्नुभएको थियो, न कि पत्रुस भन्ने व्यक्तिमाथि। त रोमन क्याथोलिक चर्चले के गर्यो? पत्रुसमाथि नै प्रभुले पहिलो मण्डली स्थापना गर्नुभयो भनेर पत्रुसलाई नै उनीहरूले पहिलो पोप मानेर त्यसरी आफ्नो चर्चको विश्वासलाई अभ्यास गरे। अनि रोमन क्याथोलिक चर्चको विश्वास अनुसार पत्रुसलाई मात्र प्रभु येशूले सर्वोच्च अधिकार दिनुभएको थियो र उनीहरूले के पनि मान्दछ कि रोममा भएको क्याथोलिक चर्च जुन चाहिँ रोमन क्याथोलिक चर्च त्यो चाहिँ पत्रुसले नै खडा गरेका हुन् भनेर उनले स्वीकार गर्दछन्, जुन चाहिँ बाइबल अनुसार गलत हो। बाइबलले कहिले पनि त्यो अधिकार दिनुभएको छैन। बाइबलमा परमेश्वरले हामीलाई त्यसरी त्यो अधिकार दिनुभएको छैन। 4औं शताब्दीमा रोमको क्रिस्चियन विश्वासले कानुनी मान्यता पाएपछि पत्रुसको चिहानमाथि ठुलो चर्च भवन बन्यो। जब रोमका सम्राटले प्रभुलाई आफ्नो जीवन दिए त्यसपछि अब के भयो? पुरै सरकारले नै क्रिस्चियन विश्वासलाई मान्यता दियो। अब वास्तवमा त्यो बेलामा प्रभुको राज्य प्रचार गर्ने, प्रभुको राज्य मानिसहरूलाई ल्याउने सुअवसर थियो। प्रभुको गवाई प्रचार गर्ने प्रभुले जुन प्रेरित 1:8 जुन प्रतिज्ञा गर्नुभयो, पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरा गवाई हुनेछौ भन्ने जुन प्रतिज्ञा थियो, त्यो प्रतिज्ञालाई अगाडि बढाउनु पर्ने बेलामा चाहिँ उनीहरूको केन्द्र चाहिँ के भयो? पत्रुसको चिहानमाथि विशाल भीमकाय अत्यन्तै खर्च गरेर विशाल उनीहरूले चर्च बनाउने काम गरे। मार्टिन लुथर जब त्यो चर्चमा पुगे त्यहाँनिर उनले जताततै पत्रुसकै मात्रै चर्चा भएको देखे। उनले त्यहाँ भएको आर्टहरूमा, कलाहरूमा, पेन्टिङहरूमा थुप्रै खालि पत्रुसले के गर्यो? पत्रुसको चर्चा मात्रै भएको थियो। अनि त्यहाँनिर पत्रुसको चिहानलाई पनि एकदमै विशिष्ट किसिमले सजाएर राखिएको थियो र प्रभुले जुन अघि मैले तपाईँलाई मत्ती 16:18 जुन पद पढेर सुनाए त्यो पदलाई एकदमै हाइलाइट गरेर पत्रुसलाई मात्रै केन्द्रमा राखेको उनले त्यहाँ देखे। र अनि त्यही पदलाई चाहिँ पोपहरूले पत्रुस चाहिँ हाम्रो पहिलो पोप हुन्, प्रभुले पत्रुसमाथि पेट्रोस र पेट्रासको मैले तपाईँलाई दुईवटा भिन्नता अघि उल्लेख गरेको थिएँ, सानो ढुङ्गा र ठुलो ढुङ्गा। सानो ढुङ्गा भनेको पत्रुस भयो, ठुलो ढुङ्गा भनेको उनले गरेको विश्वास। त्यो पत्रुस र पेट्रासको अर्थ त्यस ग्रिकमा मैले तपाईँलाई अर्थ सामान्य रूपमा बताएको। प्रभुले उनको विश्वासमाथि मण्डली स्थापना गर्छु भन्नुभएको थियो, तर रोमन क्याथोलिक चर्चले के बुझ्यो? पत्रुसमाथि नै चर्च खडा गर्नुपर्छ भनेर उनीहरूले बुझे। अनि त्यो बेलामा र अहिले पनि धेरै मानिसहरूले पत्रुसको मूर्ति त्यहाँ ठुलो राखिएको छ रोमको चर्चमा। उनले मानिसहरूले गएर पत्रुसको खुट्टा चुम्ने काम गर्छन्। मार्टिन लुथरले पनि त्यही काम गरे। तर मार्टिन लुथर जुन चर्चको अथाह सम्पत्ति थियो, जुन चर्चको भीमकाय अवस्था थियो, त्यो देखेर उनी छक्कै परे। त्यति मात्रै होइन, बिशपहरूलाई मानिसहरूले भुइँसम्मै झुकेर दण्डवत गर्नु पर्थ्यो र युरोपभरिका मान्छेहरूको भेटीले पादरीहरूले सम्पन्न जीवन बिताउँथे। अब तपाईँ कतिजनाले भन्नुहोला विरोधको कुरा गर्यो। मैले चर्च इतिहासमा भएको वास्तविक कुरा तपाईँहरूलाई राख्दैछु, तपाईँले यो कुरा अरू स्रोतबाट खोजेर पनि पत्ता लगाउन सक्नुहुन्छ। तर मार्टिन लुथरको मनमा चाहिँ पापी मानिस कसरी धर्मी बन्छ, उनको कुरा त्यहाँ मात्रै थियो। उनको कुरा चाहिँ यो के अरे चर्चको सजावट, त्यो पत्रुसको मूर्ति, पत्रुसको सिंहासनमा भएका सुनहरू, उनको ध्यान त्यता गएन। उनको ध्यान कता गयो? पापी मानिस कसरी परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्छ, उनको ध्यान चाहिँ त्यतैतिर केन्द्रित भइरहेको थियो। तर जब उनले पछि उनको जीवन कालखण्डमा धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने जुन पद देखे, अनि उनको हाम्रो भाषामा दिमागकी बत्ती जलादै भयो। घैटोमा घाम लाग्यो, ओहो धर्मी मानिस त विश्वासद्वारा पो जिउने रहेछ, परमेश्वरले त हाम्रो विश्वास अनुसार हामीलाई पाप क्षमा गर्नुहुने रहेछ, उहाँको राज्यमा स्वीकार गर्नुहुने रहेछ भनेर उनले बुझे र उनले परमेश्वरसँग व्यक्तिगत सम्बन्ध स्थापना गर्नलाई सुरु गरे। र उनले बिस्तारै यो कुरा पनि बुझे कि मण्डलीको परम्परा, चर्चको ट्रेडिसन होइन कि हामीले परमेश्वर र परमेश्वरको वचनमाथि विश्वास गर्नु चाहिँ ठुलो कुरा हो भनेर उनले बुझ्न थाले। उनले चर्चको परम्परालाई होइन, परमेश्वरलाई र परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ भन्ने कुरा बुझ्न लागे। र उनले यो पनि कुरा थाहा पाए कि रोमन क्याथोलिक चर्चले चाहिँ
बाइबलको शिक्षा भन्दा पनि मानिसहरूलाई परमेश्वरको वचनले के कुरा सिकाउँछ भनेर सिकाउनु भन्दा पनि आफ्नो अधिकार र प्रभुत्वको संरक्षणमा, आफ्नो अधिकार चिन्ह जमा सबैमाथि आफ्नो प्रभुत्व जमाएर राखौँ भनेर उनले त्यो मण्डलीले जुन कुरा अभ्यास गर्नुपर्ने त्यो गरेको थिएन। मण्डलीले अभ्यास गर्नुपर्ने चाहिँ परमेश्वरको वचन सिक्ने, परमेश्वरको वचन अभ्यास गर्ने र परमेश्वरकै वचन मानिसहरूलाई सिकाउने र परमेश्वरको प्रेम जुन कुरा गर्नुपर्ने त्यो कुरा मण्डलीमा अभाव थियो। र तुरुन्तै मार्टिन लुथरले प्रचार गर्न थाले कि यो कुरा चाहिँ बाइबलसँग मिल्दैन, बाइबलको विपरीत हो। अनि कतिपल्ट त्यो बेलामा रोमन क्याथोलिक चर्चले आर्टलाई चाहिँ, कलालाई चाहिँ मानिसहरूलाई शिक्षा दिन र अनि नरकको कुरा गरेर तर्साउनलाई पनि कलालाई प्रयोग गर्ने गरेको थियो। अनि अब मार्टिन लुथरले यति ठुलो आँट गरे, करिब 1000 देखि 1500 वर्षको चर्चको परम्पराले जुन युरोप भरि राज्य गरेको थियो, उनले त्यो परम्परामाथि प्रश्न गर्न सुरु गरे। उनले परम्परा कि परमेश्वरको वचन भनेर उनले गरेको त्यो साहस, त्यो आँट अत्यन्तै ठुलो थियो। अब म तपाईँलाई केही कुराहरू राख्न चाहन्छु, थुप्रै कुराहरू छन्, म केही कुराहरू राख्न चाहन्छु जुन कुराहरूमा मार्टिन लुथर चाहिँ असहमत भएका थिए। उनी एउटा सबैभन्दा ठुलो कुरा चाहिँ मण्डली परम्पराले बाँधिएको थियो र परमेश्वरको वचन मानिसहरूले, साधारण विश्वासीले अध्ययन गर्न पाउँदैनथे र उनीहरू परम्पराको दास थिए। उनीहरूको जीवन चाहिँ परमेश्वरसँग जोडिएको जीवन थिएन कि उनीहरूको जीवन चाहिँ परम्परा अनुसार जिउने, परम्पराको दास बनेका थिए। र बाइबल त्यो बेलामा ल्याटिन भाषा मात्रै उपलब्ध थियो र केही सीमित शिक्षित व्यक्तिहरूले मात्रै बाइबल पढ्न पाउँथे। बाइबल पढ्ने अधिकार जो पाए त्यसलाई थिएन र सँगसँगै पादरीहरूले जे भन्थे त्यही मान्नु पर्थ्यो, किनभने बाइबलमा परमेश्वरको वचनमा के लेखेको छ कसैले पनि पढ्ने अवसर प्राप्त गरेका थिएनन्। अनि अर्को चाहिँ सन्तहरूको हाड वा रगतका थोपाहरूलाई पुज्ने गलत परम्परा। सन्तहरू भनेको प्रभुको लागि आफ्नो ज्यान अर्पण गरेका मानिसहरूको हड्डीलाई राखेर पुज्ने, उनीहरूको रगतका थोपाहरूलाई पुज्ने जुन गलत परम्परा मण्डलीमा थियो, त्यसमा पनि मार्टिन लुथर सहमत हुन सकेनन्। अनि अर्को एउटा ठुलो कुरा थियो, त्यो कुरा चाहिँ के हो भनेदेखि क्रिस्चियनहरूले दुष्ट कुरा छोडेर जति उनीहरूले असल काम गर्न सके उनीहरू स्वर्ग जाने अवसर, त्यति धेरै उनीहरूले स्वर्ग जाने मौका पाउँथे। त्यसकारण हामीले दुष्ट काम छोड्दै जानुपर्छ, असल काम गर्दै जानुपर्छ भन्ने त्यो किसिमको शिक्षाले मण्डलीमा जरा गाडेको थियो। तर वास्तवमा बाइबलले त्यो कुरा सिकाउँदैन। बाइबलले के सिकाउँछ? स्वर्ग जानको लागि परमेश्वरले उपलब्ध गराउनु भएको उहाँको एक्लै पुत्रमाथि विश्वास गर्नु पर्दछ, न कि हाम्रो धर्मकर्म, हाम्रो कोसिसले हामी परमेश्वरको दृष्टिमा धर्मी ठहरिन सक्दैनौँ। बाइबलले कहीँ पनि त्यो कुरा सिकाउन सक्दैन। यी कुराहरूमा मार्टिन लुथर असहमत भए। अरू पनि छन्, म तपाईँलाई क्रमशः राख्दै जाँदैछु। अनि अब जब मानिसहरूले असल काम गरेर स्वर्ग प्राप्त गर्न सक्दैनथे, त्यो बेलामा चर्चले एउटा पर्ज भन्ने एउटा शब्द, पुर्गाटोरी, पर्ज, त्यसपछि इन्डल्जेन्सको कुराहरू क्रमशः म तपाईँलाई मेरो ज्ञानमा भएअनुसार मैले अध्ययन गर्न सकेअनुसार बताउँदै जानेछु। अनि त्यस कारण क्रिस्चियनहरू मरेपछि उनीहरूको जीवनमा पाप बाँकी रहन्छ र त्यो पापको लागि परमेश्वरले सजाय दिएर, जसलाई चाहिँ पर्ज भनिन्थ्यो, सजाय दिएर स्वर्गको लागि तयार पार्नुहुन्छ भन्ने गलत परम्परा मण्डलीभित्र थियो। र यो तयारी वा शुद्धिकरणको, मानिस मरेपछि मानिसको आत्मा चाहिँ त्यो पापबाट शुद्धिकरण हुने प्रक्रियामा हुन्छ अनि त्यसलाई चाहिँ पुर्गाटोरी भनिन्थ्यो। त्यो बेलामा चर्चले अभ्यास गरेको कुरा र यो कष्टकर समय हो भनेर मानिन्थ्यो। अनि त्यसपछि यो पुर्गाटोरीको समय घटाउनलाई चाहिँ अनेक धार्मिक क्रियाकलाप गरिनुपर्छ भन्ने गलत परम्पराले मण्डलीभित्र जरो गाडेको थियो। र लुथरले त्यो बेलामा, उनी रोममा पुगेका थिए, उनले रोममा भएका सबै कुराहरूको भ्रमण गरे र उनले मानिसको मुक्तिको लागि यी कुराहरू चाहिन्छ भन्ने कुरा उनी सहमत हुन सकेनन्। उनी चाहिँ यी कुराले मानिसको पाप क्षमा गर्छ, मानिसलाई परमेश्वरको सन्तान बनाउँछ, मानिसको मुक्ति हुन्छ भन्ने कुरामा मार्टिन लुथर किङ चाहिँ त्यसपछि आएका अर्का सुधारवादी व्यक्ति हुन्, उहाँ अर्को व्यक्ति हुनुहुन्छ। अनि जब यो परम्पराहरूमाथि, अघि मैले भनेका कुराहरूमाथि चाहिँ परमेश्वरको वचन र परमेश्वरको कृपाको केही पनि स्थान थिएन, यी कुरामा मार्टिन लुथर सहमत हुन सकेनन्। सँगसँगै लुथरले बाइबलभन्दा पोपको ठुलो अधिकार छ भन्ने कुराको पनि विरोध गरे। बाइबलभन्दा पोप ठुलो हो भन्ने कुराको उनले विरोध गरे, किनभने बाइबल चाहिँ सर्वोच्च रूपमा परमेश्वरको वचन हो भन्ने कुरा उनले स्वीकार गरे। अब उनको भाषा, अब हुनसक्छ उनी विद्रोही भएको कारणले उनको भाषा खरो र रुखो पनि थियो, त्यसकारण सायद प्रोटेस्टेन्ट भन्ने शब्द चाहिँ, त्यो ट्याग चाहिँ सायद त्यसकारण लगाइदिएको होला, विरोधी। प्रोटेस्टेन्टको ठ्याक्कै अर्थ चाहिँ विरोधी भन्ने हुन्छ, विद्रोही भन्ने हुन्छ।
अनि रोमी 1:17 लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, रोमी 1:17 अन्तिम वाक्यमा। अनि उनको मुख्य ज्ञान र विद्रोहको सुरुवात चाहिँ यही थियो। उनले जब थाहा पाए कि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, परमेश्वरमा गरेको विश्वासद्वारा जिउँछ भनेर उनले थाहा पाए, उनले सबै कुराको उनले बुझे कि वास्तविकता चाहिँ यो रहेछ, परमेश्वरमा गरेको विश्वासद्वारा धर्मी व्यक्ति जिउने रहेछ। र उनले यो पनि कुरा थाहा पाए कि धार्मिकता चाहिँ परमेश्वरबाट सित्तैमा पाइने कुरा हो, यसलाई किन्न सकिँदैन। धार्मिकतालाई पैसा दिएर हाम्रो कामद्वारा हामी किन्न सक्दैनौँ। अरू कुनै असल कुरा गरेर परमेश्वरबाट धार्मिकता किन्न पाइँदैन, सक्दैनौँ। धार्मिकता चाहिँ परमेश्वरबाट पाइने सित्तैको कुरा हो भनेर उनले बुझे। र सँगसँगै उनलाई पोपको भव्य जीवनशैली पनि मन परेन। र अब अर्को एउटा मार्टिन लुथरको बारेमा धेरै कुराहरू छन्। तीमध्ये एउटा उनको कुरा चाहिँ उनको आलोचना पनि हुन्छ। उनको आलोचना हुने एउटा विषय चाहिँ उनले यहुदीहरूप्रति उनको जुन दृष्टिकोण छ, जसरी उनले यहुदीहरूलाई जुन किसिमले विरोध गरे पछि गएर, अनि त्यसको लागि मार्टिन लुथरको आलोचना पनि हुने गरेको छ। अनि त्यसको पनि मैले अध्ययन गर्दैछु, सायद तपाईँलाई पछि मैले पत्ता लगाएँ भने केही कुरा तपाईँहरूको बिचमा ल्याउने छु। अनि उनले इन्डल्जेन्सको पनि विरोध गरे। मैले अघि तपाईँलाई पुर्गाटोरी भने, अब नयाँ अर्को शब्द तपाईँलाई राख्दैछु, इन्डल्जेन्स। अनि इन्डल्जेन्सको अर्थ चाहिँ के भनेदेखि, भनौँ न रोमन क्याथोलिक चर्चले के कुरा सिकाएको भनेदेखि सन्तहरूको जीवन चाहिँ अत्यन्तै पवित्र जीवन हो। हामी जस्तै मान्छेहरू पवित्र जीवन हो र उनीहरूले स्वर्गको लागि केही कुरा यहीँ पृथ्वीमै गर्न सक्थे भन्ने कुराको गलत कुरा चाहिँ त्यो बेलाको चर्चकोमा व्याप्त थियो। र अनि त्यसको लागि पापीहरूले चाहिँ त्यो जुन भनौँ न त्यो इन्डल्जेन्स अथवा त्यो भलाइपन जुन असल कुरा त्यसलाई पैसा हालेर किन्नुपर्छ भन्ने कुरा जुन त्यो गलत परम्पराले चर्चमा जरो गाडेको थियो। अनि उनीहरूले के भन्थे, कोही व्यक्तिले त्यसरी इन्डल्जेन्स किन्छ भनौँ त्यो असल कुरा, त्यसलाई असल कुरा भनौँ एक हिसाबले त्यो प्रमाणपत्रमै दिन्थ्यो भनेर हामी इतिहासमा पढ्न पाउँछौँ, सर्टिफिकेटै दिन्थ्यो। अनि त्यसले चाहिँ पुर्गाटोरीको समय परमेश्वरले मानिसको आत्मा मरेपछि दण्ड दिएर स्वर्गको लागि तयार पार्नुहुन्छ भन्ने जुन गलत शिक्षा थियो त्यसको समयलाई घटाउँछ भनेर उनीहरूले विश्वास गर्थे, मानिसको त्यो धारणा थियो। त्यसपछि यी सबै कुरा हेरेर मार्टिन लुथर चाहिँ जर्मनी फर्के, उनी रोमबाट जर्मनी फर्केर अनि त्यसपछि यिनी विटेनबर्गको विश्वविद्यालय अध्यापनको काम गर्न थाले र त्यसपछि उनले त्यहाँ धर्मशास्त्रको प्राध्यापक बने। अब एक हिसाबले हेर्दाखेरि रिफर्मेसन अहिलेसम्म सुरु भएको हामी देख्दैनौँ मार्टिन लुथरको जीवनमा, र मण्डली इतिहासको जीवनमा रिफर्मेसन सुरु भएको हामी देख्दैनौँ। तर उनले त्यहाँ अध्ययन गर्दा गर्दै के हुन्छ, अब त्यसपछि मलाई लाग्छ परमेश्वरले यी सबै परिस्थितिलाई तयार गरिरहनु भएको थियो। त्यो बेलामा उनलाई तत्कालीन मेयरले साथ दिएका थिए, त्यसको लागि सायद पोलिटिकल रिजनहरू, राजनीतिक कारणहरू थिए होलान्। अनि उनले जर्मनीको विटेनबर्गको सेन्ट मेरी चर्चमा सयौँ वचनहरू प्रचार गर्न सुरु गरे। अनि उनले जे कुरा परमेश्वरको वचनबाट सिकाउँथे, चर्चको जुन परम्परा थियो त्यो बिचमा विरोधाभास आउन थाल्यो। र अनि त्यसपछि मानिसहरूले यो कुराहरूको बारेमा छलफल गर्न सुरु गरे, किनभने जुन कुरा मार्टिन लुथरले सिकाइरहेका थिए र जुन कुरा चर्चको अभ्यासबाट आइरहेको थियो यो परम्पराबाट, यो कुराको बिचमा विरोधाभास थियो। मार्टिन लुथरले त्यही कुरा भनौँ न सिकाएको कुरा चाहिँ मानिसहरूले अब ध्यान दिन थाले, ओहो नयाँ कुरो आउँदैछ, के कुरो आउँदैछ भनेर मानिसहरूलाई चाहिँ अब खलबली हुन सुरु भयो। त्यसपछि मार्टिन लुथरले गरेका महत्त्वपूर्ण कामहरूको बारेमा म चर्चा गर्न चाहन्छु। उनले त्यसपछि बिस्तारै चर्चलाई जुन विटेनबर्गमा हुने थिए, उनले आफ्नो स्थानीय मण्डलीलाई चाहिँ परम्परामा होइन तर परमेश्वरको वचन बाइबलमा जे लेखेको छ हामीले त्यसमा विश्वास गर्नुपर्छ भनेर उनले सिकाउन सुरु गरे। अनि त्यति मात्रै होइन, उनले बिस्तारै त्यो बेलासम्म मैले अघि तपाईँलाई भने ल्याटिन भल्गेटले 405 अनुवाद भएको ल्याटिन भल्गेटले करिब 1000 वर्ष एक छत्र राज्य, त्यो एउटै मात्रै भाषाको बाइबलले करिब मण्डली इतिहासमा राज्य गर्यो। तर अब मार्टिन लुथरले के गरे, स्थानीय भाषामा बाइबलका खण्डहरू अनुवाद गर्न सुरु गरे। र अनि अरू थुप्रै प्रश्नहरू उनको जीवनमा भनौँ, उनको मनमा थुप्रै प्रश्नहरू आए, मानिसहरूले थुप्रै प्रश्न सोध्थे, उनले त्यो कुरा बाइबलमा खोजेर भेट्टाए, परमेश्वरको वचनमा ती कुराहरू भेट्टाए। अनि बिस्तारै चर्चभित्रको परम्परा र बाइबलसँग नमिल्ने, परमेश्वरको वचनसँग नमिल्ने जे कुराहरू मण्डलीले सिकाएका थिए, अनि त्यसको विरोधमा यो होइन परमेश्वरको वचनले यो शिक्षा दिन्छ भनेर उनले एउटा नयाँ अभियानको सुरुवात बिस्तारै गर्न लागे। अनि त्यही अभियान
त्यो उनले सेन्ट मेरी चर्चको त्यही पेरिफेरीमा सुरु गरेको अभियान, जर्मनीमा सुरु भएको त्यो अभियानले चाहिँ, त्यो धार्मिक सुधारको अभियानले जर्मनीको धार्मिक अवस्था मात्रै होइन, अहिलेको आधुनिक युग, जुन अहिले हामी मोडर्न युग छौँ, हामी आधुनिक युगमा जिइरहेका छौँ, त्यो विज्ञान प्रविधिको त्यो सबै कुराको लागि जग हाल्ने तयारीको काम पनि त्यसले सुरु गर्यो। सायद त्यसको अलिकति झिल्कोहरू पछि हामी हेर्दै जानेछौँ। अनि सन् 1517 उनले आफ्ना कुरा सार्वजनिक रूपमा भन्न सुरु गरे। मार्टिन लुथरले आफ्ना कुराहरू पब्लिकली भन्न सुरु गरे। र अब एउटा ठुलो कुरा मार्टिन लुथरले गरेको सुरुवातको एकदमै ठुलो कुरा चाहिँ उनको 95 थेसिस भनेर भन्छ, 95 क्वेसन्स अथवा 95वटा सवालहरू वा प्रश्नहरूमा उनले आफ्नो थेसिस लेखे र 31 अक्टोबर 1516 विटनबर्गको चर्चको ढोकामा त्यो कुरा उनले ठोकेर राखिदिए, लेखेर टाँचिदिए। उनले यो कुरामा यो कुरा चाहिँ बाइबलसँग मिल्दैन, चर्चले जे कुरा परम्परा विश्वास गरेको छ यो कुरा चाहिँ मिल्दैन। उनले 95वटा प्रश्नहरू यो हो कि होइन भनेर विभिन्न किसिमको थेसिस लेखेर 95वटा पोइन्टहरू लेखेर उनले चर्चको ढोकामा टाँसिदिए। उनले केही कठिन प्रश्नहरू पनि, सवालहरू पनि उठाएका थिए। उदाहरणको लागि उनले 82 नम्बरको बुँदामा यस्तो प्रश्न गरे, पोपले पैसा लिएर कसैलाई नरकको अवस्थाबाट छुटकारा दिन सक्छन् भन्ने उनले पवित्र प्रेमको कारण पुर्गाटोरीलाई किन खाली गर्दैनन्? पुर्गाटोरी भनेको चाहिँ मानिसलाई मरेपछि सजाय दिएर स्वर्गको लागि तयारी पार्ने ठाउँ। किन त्यो ठाउँ चाहिँ, किन पोपले, यदि पोपमा त्यो अधिकार छ उसले खाली गर्दै भइहाल्यो नि, किन त्यो मान्छेलाई कुराइराख्नु पर्यो त, सिधै स्वर्ग पठाइदिए भइहाल्यो नि त भनेर उनले त्यसरी प्रश्न गरे। अनि वास्तवमा मार्टिन लुथरले त्यो चाहिँ ठुलो भन रिफर्मेसनको सुरुवात हुन्छ, ठुलो सुधारको काम हुन्छ भनेर उनले त्यो आँट गरेका थिएनन्। तर यो चाहिँ ल्याटिन भाषामा लेखिएको थियो र विद्वानहरूको बिचमा सामान्य छलफलको लागि यो तयार पारिएको थियो। र बिस्तारै के भयो, मानिसहरूले अब थाहा पाए, ओहो अब चाहिँ नयाँ कुरा आयो भनेर मानिस अब सायद त्यो बेलामा परमेश्वरले केही व्यक्तिहरूलाई खडा गर्नुभयो मण्डली इतिहासमा, किनभने मण्डली इतिहासमा सुधार ल्याउनु आवश्यक थियो। मण्डलीलाई परम्पराको जन्जिरबाट परमेश्वरको वचनतिर फर्काउनु पर्ने समय भएको थियो। अनि त्यसकारण परमेश्वरले केही व्यक्तिहरू खडा गर्नुभयो, जसले के गरे, यो कुरा चाहिँ उनले विद्वानहरूको बिचमा छलफलको लागि चर्चको ढोकामा टाँस्दिएका थिए। तर अरू मानिसहरूले त्यसलाई जर्मनी भाषामा छापेर जर्मनभरि बाँडिदिए अनि त्यसले मानिसहरूको बिचमा ठुलो चेतना ल्यायो। एक हिसाबले भन्दाखेरि भाइरल भयो, अहिलेको भाषा भन्दाखेरि भाइरल भयो, ओहो के नआयो, नयाँ कुरा आयो भनेर मानिसहरूले त्यो कुरा विचार गर्न लागे। अनि धेरै मानिसहरूले चाहिँ, धेरै इतिहासकारहरूले, चर्च इतिहासकारहरूले 1000 वर्षभित्र चर्चको इतिहास र सारा संसारको इतिहासमा भएको विशेष घटना चाहिँ यही यो 95वटा सवालहरू मार्टिन लुथरले चर्चको ढोकामा टाँस्नु चाहिँ 1000 वर्षको मण्डली इतिहासमा र संसारको इतिहासमा भएको विशेष घटना हो भनेर धेरैजनाले मान्दछन्। किनभने यसले नै शैक्षिक क्रान्ति ल्यायो, यसले नै अरू विभिन्न किसिमको प्रजातन्त्रको प्रादुर्भावको सुरुवात भयो। धेरै कुराहरू जुन अहिले हामीले आधुनिक युगमा उपभोग गरिरहेका छौँ त्यो कुराको जग हाल्ने काम चाहिँ त्यो रिफर्मेसनले सुरु गर्यो। र त्यो रिफर्मेसन, त्यो पुनर्जागृतिको लागि चाहिँ त्यो 95वटा 95 थेसिसले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। अब त्यो बेलामा परमेश्वरले इतिहासलाई कसरी गाइड गर्नुहुन्छ, उनले त्यो कुरा ल्याउनु र प्रिन्टिङ प्रेसको आविष्कार हुनु एकैपल्ट भयो। किनभने परमेश्वरलाई थाहा थियो इतिहासको कुन कालखण्डमा के कुरा गर्नुपर्छ भनेर परमेश्वरलाई थाहा भएको कारणले प्रिन्टिङ प्रेसको आविष्कार भएको थियो। अनि त्यसपछि उनको प्रवचनहरू चाहिँ अब छापिन थाल्यो। अब मान्छेले बोलेर त, जस्तै अब मैले 200 जनाको अगाडि बोले सिद्धिहाल्यो होइन, त त्यति मात्रै भएन, किन त्यो बेला लेख्ने कुराको पनि सायद साधारण जनताले सक्दैन थियो होलान्। अब बिस्तारै के हो, त्यसलाई चाहिँ अब छापिएर बाँड्न थाल्यो मानिसहरूको बिचमा। अनि अहिलेको भाषा भन्दा उनका नयाँ विचार, मैले अघि पनि भने, भाइरल भयो। धेरै मान्छेले ओ के नभयो भनेर के नयाँ कुरा आयो, किनभने उनले चाहिँ चर्चको परम्परालाई क्वेसन गरेको कारणले त्यो कुरा चाहिँ अब धेरै मान्छेले चासोका साथ पढ्न थाले। अनि त्यो बेलामा लुथरले राजनीतिक कार्टुनिस्टहरूलाई उनको चित्रको लागि उनले प्रयोग गरे त्यो बेलामा। अनि त्यसपछि उनले प्रचार गर्न थाले कि ख्रिस्ट सन्तहरूको हाडमा भेटिनुहुन्न, शहीदहरूको रगतमा ख्रिस्ट भेटिनुहुन्न, तर धर्मशास्त्रमा ख्रिस्ट येशू भेटिनुहुन्छ। परमेश्वरको क्षमादान चाहिँ आलुको बोरा जस्तै किन्न पाइँदैन। परमेश्वरको क्षमादान चाहिँ आलुको बोरा जस्तै अथवा इन्डल्जेन्स किने जस्तै परमेश्वरको क्षमादान चाहिँ त्यसरी किन्न पाइँदैन। परमेश्वरको क्षमादान चाहिँ परमेश्वरको अनुग्रहबाट सित्तैमा पाउने विश्वासद्वारा प्राप्त गर्ने
कुरा हो भनेर उनले प्रचार गर्न थाले। त अब नयाँ कुरा आएपछि निश्चय नै तत्कालीन परम्परावादीहरूले उनलाई धम्काउने, उनलाई दुःख दिने काम त प्रशस्तै भयो। सायद त्यसको हामीले फेरिस्त बनाउन थाल्यौँ भने मैले अर्को शिक्षा नै त्यही विषयको लागि मात्रै दिनुपर्छ। अब जब यो अभियान सुरु भयो, तत्कालीन समयमा युरोपमा दुईवटा व्यक्ति शक्तिशाली थिए, होइन, राजनीतिक हिसाबले र धार्मिक हिसाबले, सामाजिक हिसाबले दुईवटा व्यक्ति शक्तिशाली थिए। एउटा चाहिँ रोममा बस्ने पोप लियो 10औं अथवा पोप लियो 10th भनेर भनौँ, होइन, र अर्को चाहिँ रोमी सम्राट चार्ल्स 5औं अथवा चार्ल्स 5th, दुईजना व्यक्ति चाहिँ शक्तिशाली थिए। अनि अब रोमी सम्राटले लुथरलाई समर्थन गरे। त्यसको लागि के थियो? राजनीतिक कारण थियो, किनभने उनको साम्राज्यमा जर्मनी चाहिँ ठुलो हिस्सा थियो र उनी आफ्नो प्रभुत्व, जर्मनीमाथिको प्रभुत्व गुमाउन चाहँदैनथे, किनभने जर्मनीले चाहिँ बिस्तारै मार्टिन लुथरको शिक्षालाई अङ्गीकार गर्दै थियो। त्यो बेलाको रोमन क्याथोलिक चर्चले त उनको शिक्षालाई स्वीकार गरेन। नगरेको कारणले अब के भयो? उनलाई सुनवाईको लागि अवसर दियो। अनि त्यसपछि जर्मनीको वोम्स भन्ने सहरमा सम्राट आफै यात्रा गरेर आए। किन आए? किनकि उनले चाहिँ मार्टिन लुथरको कुरा के रहेछ भनेर सुन्न चाहन्थे। उनले जब मार्टिन लुथरले नयाँ कुरा सिकाउँदैछन्, यो कुराले चर्चको परम्परामाथि प्रश्न गरेको छ, अब यो कुरा ठिक हो कि होइन भनेर उनले जाँच्नको लागि सम्राट आफै नै यात्रा गरेर आए। तर जब मार्टिन लुथर चाहिँ जब यात्रामा जान्थे, यात्रामा उनले सयौं मानिसहरू भेला भए, सयौं मानिसहरूलाई उनले प्रवचन दिए, सयौं मानिसहरू उनको कुरा मानव, अब उनी आज हिँडे, त्यो बेला त हिँड्ने चलनै थियो, आज हिँडे एक ठाउँदेखि अर्को ठाउँमा गए, त्यहाँ सयौं मानिसहरू भेला हुन्थे, उनले त्यहाँ परमेश्वरको वचनबाट प्रचार गरे, मानिसहरूलाई सिकाए। फेरि अर्को दिनमा गए, त्यसै उनले यात्रामा सयौं मानिसहरूलाई परमेश्वरको वचनबाट प्रचार गरे। 17 अप्रिल सन् 1521 वोम्स भन्ने सहरमा क्याथोलिक चर्चका अगुवाहरू र सम्राट चार्ल्सको बीचमा भएको भेलामा उनले तर्क राखे। लुथरले यसरी तर्क राखे, मलाई धर्मशास्त्र र तर्कले विश्वस्त नबनाएसम्म म मेरो विचार फेर्न चाहन्न। उनले ठिकै छ, अब सबै परम्परावादीहरू एकतिर आएका छन्, सम्राट आफै आएका छन्, ठिकै छ नि त, म मेरो भुल स्वीकार गर्छु। उनले भएन। उनले के भने, मलाई परमेश्वरको वचन र तर्कले मलाई विश्वस्त बनाउनु भयो भने ठिक छ, म मेरो विचार चेन्ज गर्छु, तर म गर्दिनँ भनेर उनले त्यसरी आफ्नो कुरा राखे। अब उनले जुन कुरा ल्याएका थिए त्यो कारणले अब उनलाई त्यो तत्कालीन रोमन क्याथोलिक चर्चले झुटा शिक्षाको ट्याग लगाइदियो। झुटा शिक्षा भनेर उनलाई करार गर्यो, उनलाई झुटा शिक्षा भनेर भन्यो। र उनले जुन किसिमको कानुनी सुरक्षा पाइरहेका थिए, उनले चर्चको पादरी भएको कारणले, अरू सामाजिक प्रतिष्ठा कारणले जुन किसिमको कानुनी सुरक्षा पाइरहेका थिए, उनलाई त्यो सबै खोसियो। यो खोसियो, तर हेर्नुहोस् है, परमेश्वरले उनको जीवनलाई, त्यो समयलाई कसरी प्रयोग गर्नुभयो, केही कुरा अझै म तपाईँलाई अगाडि बताउन चाहन्छु। जब यो सबै घटना भयो, उनी वोम्सबाट विटेनबर्गमा आफ्नो जहाँ घर थियो उनी फर्किन लाग्दाखेरि उनी अपहरणमा परे। तर कसले अपहरण गर्यो? उनकै साथीहरूले उनलाई अपहरण गरे। किनभने उनलाई सुरक्षाको लागि, किनभने अब उनको कानुनी सुरक्षा खोसियो, उनले नयाँ कुराहरू सिकाउन लागे, उनलाई झुटा शिक्षाबाट करार दिइसकेको थियो, उनको हत्या जुनसुकै बेला पनि हुन सक्ने सम्भावना थियो। त्यसकारण उनकै साथीहरूले उनलाई अपहरण गरेर फोर्ट बर्ग क्यासलमा उनलाई सुरक्षित राखे। अब कति समय त्यहाँ बस्यो भने 1 वर्ष लुकेर अध्ययन गर्दै, योजना गर्दै, विचार गर्दै उनले करिब 1 वर्ष फोर्ट बर्ग क्यासलमा बिताए। उनले त्यहाँ लेखन र अध्ययनमा धेरै समय बिताए। अनि त्यही बेलामा उनले सबैले परमेश्वरको वचन पढ्न पाउनुपर्छ भन्ने ध्येयले उनले नयाँ करारलाई ग्रीक भाषाबाट जर्मन भाषामा अनुवाद गर्नलाई सुरु गरे मार्टिन लुथरले। अनि जुन भाषा मार्टिन लुथरले चलाएका थिए, त्यही लुथरकै अनुवादलाई चाहिँ मानक जर्मन भाषा मानियो र अहिले पनि त्यही भाषा अस्तित्वमा छ। अब सुन्नुहोस् है, परमेश्वरले इतिहासलाई, सामाजिक परिवेशलाई परिवर्तन गर्नुभयो। मानिसहरूलाई परमेश्वरले अझ धेरै आशिष दिँदै हुनुहुन्थ्यो। मानिसहरूले अब के भयो? छापाखानाको विकास भयो। उनले गरेको अनुवाद प्रिन्ट भएर आयो, मानिसहरूले पढ्ने सौभाग्य प्राप्त गरे। परमेश्वरको वचन पढेर धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने कुरा सिक्ने सौभाग्य प्राप्त गरे। त्यति मात्रै होइन, अब बाइबल पढ्नु पर्यो नि त। बाइबल पढ्नको लागि मान्छेको अब साक्षर हुनु पर्यो नि त। मान्छेलाई के भयो? परमेश्वरको वचन चाहिँ अब हामीले पढ्न पाउने भयौँ, परमेश्वरको वचन पढ्न हामीलाई अवसर प्राप्त भयो भनेर मानिसहरूले
पढ्न सुरु गरे। त्यसकारण अनि वात्तै जर्मनहरूको साक्षर दर चाहिँ एकदमै छिटो बढेर गयो। जब उनीहरूले बाइबल पढे उनीहरूले इन्डल्जेन्स, पुर्गाटोरी भन्ने केही पनि त्यस्ता कुराहरू बाइबलमा भेट्टाएर, किन बाइबलमा यी सबै कुरा लेखेका थिएनन्। तर जब यो भयो यसले चाहिँ युरोपभरि नै पुनर्जागरणको आगो सल्केर गयो। अनि यो रिफर्मेसनले, यो परिवर्तनले धार्मिक क्षेत्र मात्रै होइन, राजनीतिक, सामाजिक र अन्य थुप्रै क्षेत्रहरूमा परिवर्तनको लहर सुरु भयो। अब त्यसपछि 1 वर्षपछि मार्टिन लुथर विटेनबर्ग त्यहाँ भएको आफ्नो घरमा फर्के र त्यसपछि विद्वानहरूसँग बसेर अब कसरी यो रिफर्मेसनलाई अगाडि लैजाने र लुथरन चर्चको स्ट्रक्चर के बनाउने भनेर उसले त्यसपछि छलफल गर्न लागे। अब उनको अभियान चाहिँ युरोपका अरू थुप्रै देशहरूमा बिस्तारै फैलिन थाल्यो। अनि त्यही समयमा नै स्विजरल्यान्डको जेनेभा नजिकै चर्चमा जोन क्याल्भिन भन्ने व्यक्तिले सोही कुरा सिकाउन सुरु गरे। हेर्नुहोस् है, परमेश्वरले जर्मनीमा मार्टिन लुथरलाई उठाउनु भयो, स्विजरल्यान्डमा जोन क्याल्भिनलाई परमेश्वरले उठाउनु भयो र अनि उनले चाहिँ डेस्टिनेसन भन्ने एउटा नयाँ सिद्धान्त सिकाउन सुरु गरे कि परमेश्वरले मानिसहरूलाई मुक्तिको लागि पहिले नै तयार गर्नुभएको हुन्छ भन्ने शिक्षा सिकाउन सुरु गरे, जुन कुरा युरोपका धेरै देशहरूमा फैलिएर गयो। अनि त्यसपछि के भयो, युरोपभरि प्रार्थनाको जागृति सुरु भयो। लुथरको अभियानका दुईवटा मुख्य कुराहरू थिए। त्यो मुख्य कुराहरू के हुन्? पहिलो कुरा, मुक्ति परमेश्वरले दिनुभएको यो सित्तैको उपहार हो र यो विश्वासद्वारा प्राप्त गर्न सकिन्छ। मुक्ति परमेश्वरले दिनुभएको सित्तैको उपहार हो र यो विश्वासद्वारा प्राप्त गर्न सकिन्छ। दोस्रो, बाइबल मात्रै हाम्रो आत्मिक र धार्मिक जीवनको मुख्य र अधिकार भएको पुस्तक हो। हाम्रो आत्मिक जीवनको, धार्मिक जीवनको अधिकार चाहिँ चर्चमा पनि छैन, परम्परामा पनि छैन, तर परमेश्वरको वचनमा छ। पछि उनको विवाह पनि भयो र अर्को कुरा उनले ल्याएको अर्को नयाँ शिक्षा के हो भनेदेखि प्रत्येक विश्वासी चाहिँ जसरी बाइबलमा लेखिएको छ हामी चाहिँ राजकीय पुजारीगिरी, परमेश्वरका पवित्र जाति भनेर लेखिएको छ, त्यसकारण प्रत्येक विश्वासी चाहिँ पुजारी हो भनेर उनले सिकाउन सुरु गरे। अब बाइबल पढ्नको लागि त साक्षर हुनु पर्यो नि त। सुन्नुहोस् है, परमेश्वरले छापाखानाको आविष्कार हुन दिनुभयो। प्रभुका जनले छापाखानाको आविष्कार गरे अनि छापाखानामा सबैभन्दा बढी छापे कुराहरू चाहिँ लुथरले सिकाएका शिक्षाहरू। अनि त्यसपछि मानिसलाई के भयो, बाइबल पढ्नको लागि भए पनि मान्छे साक्षर हुनु पर्यो। अनि त्यसरी के भयो, जर्मनीभरि बिस्तारै युरोपभरि नै शैक्षिक लहर सुरु भयो। अनि यसले के भयो, युरोपभरि नै शैक्षिक क्रान्ति ल्यायो। अनि पछि मार्टिन लुथरले आराधनाका थुप्रै गीतहरू पनि लेखे। अनि मार्टिन लुथरले चाहिँ सन् 1546मा 62 वर्षको उमेरमा उनले संसार छाडे। पछि विटेनबर्गको चर्चमा उनको लास गाडियो। अब सुन्नुहोस्, लुथरले जुन पुनर्जागरणको युग सुरु गरे त्यसले चाहिँ के भयो, सबै मानिसले पढ्ने अवसर पाए, पढ्नुपर्छ भन्ने कुरा सुरु कम्ती, बाइबल पढ्नको लागि पनि साक्षर हुनुपर्छ भन्ने कुरा सुरु भयो। त्यसले के गर्यो, विज्ञान र कलाको लागि ठुलो अवसर, त्यसले ठुलो ढोका त्यसले खोलिदियो। मानिसहरूको लागि चाहिँ विज्ञान र कलामा चर्चा गर्ने, त्यो कुरामा नयाँ कुराहरू सिक्ने अवसर प्राप्त भयो। अनि मान्छेहरूले बाइबल पढ्नको लागि स्वतन्त्र भयो। अब पुजारीले बाइबल लुकाएर राख्नु परेन, मान्छेले जसले पनि बाइबल पढ्न पाउने अवसर प्राप्त भयो, जसले के भयो, युरोपभरि साक्षरता फैलियो। त्यसपछि शिक्षाको दर बढ्यो र त्यसपछि त्यसमा औद्योगिक क्रान्ति त्यसको पछि आएको हामी इतिहासमा पढ्न पाउँदछौँ। अनि यसरी उनले सुरु गरेको रिफर्मेसनले संसारको इतिहासमा नयाँ कुरा ल्यायो। परमेश्वरले इतिहासलाई उल्टाउनु भयो, नयाँ कुरा परमेश्वरले दिनुभयो। प्रोटेस्टेन्ट थियोलोजी छ, त्यसको थियोलोजीको डक्ट्रिन सिद्धान्तको कारणले के भयो, उत्तरी युरोपमा खुल्ला बजार नीति, ओपन मार्केटको पोलिसी बढेर गयो र त्यसले के भयो, युरोपको आर्थिक समृद्धि प्रशस्तै भयो। खुल्ला बजार नीति बिस्तारै बढेर के हो, त्यसले आर्थिक उन्नतिमा सहायता गर्यो। अनि सँगसँगै अर्को, त्यो बेलामा चाहिँ धर्म र राज्य एउटै थिए र धर्म र राज्य चाहिँ अलग भन्ने कुरा बिस्तारै सुरु भयो र सँगसँगै प्रजातन्त्रको अवधारणा विकास हुँदै गयो लुथरले गरेको त्यो पुनर्जागरण कारणले। अनि मैले अघि नै भने यो पुनर्जागरण चाहिँ धार्मिक पुनर्जागरण मात्रै थिएन, यो चाहिँ के थियो, सम्पूर्ण युरोपको सामाजिक, राजनैतिक र आर्थिक परिवर्तनको संवाहक थियो। अब मार्टिन लुथरको एउटा विशेषता मलाई थुप्रै छ, हामीले उहाँबाट सिक्ने कुराहरू। परमेश्वरले उहाँलाई इतिहासको कुन कालखण्डमा खडा गर्नुभयो भनेर कुराहरू। उनले
आफूले जे कुरामा विश्वास गरे उनी त्यो कुरामा निरन्तर खडा रहे। त्यति मात्रै होइन, युरोपभरि धार्मिक सहिष्णुताको विकास भयो र मानिसहरूले स्वविवेकले परमेश्वरलाई खोज्न सके अनि उनी चाहिँ युरोपको सभ्यतालाई परिवर्तन गराउने मुख्य व्यक्ति थिए। आज मार्टिन लुथरको बारेमा यति कुरा सुनेपछि मित्रहरू, मैले त अब अहिले भनौँ न, अब धार्मिक पाटोबाट मात्रै गएँ, तर युरोप, विशेष गरी युरोपको विकासमा, युरोपको उन्नतिमा यो रिफर्मेसनले ल्याएको आशिष हामीले गन्ने हो भने सायद परमेश्वरको चर्चलाई, परमेश्वरको वचनलाई धन्यवाद दिने, त्यसको लागि परमेश्वरलाई महिमा दिने कारणहरू हामीले प्रशस्तै पाउन सक्छौँ। किनभने परमेश्वरको चर्चद्वारा संसारमा आशिष बगेर गएको। पछि जब मण्डलीले परमेश्वरको सत्य वचनको अनुसरण गर्न लाग्यो, परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्न लाग्यो, त्यसपछि त्यो आशिष चाहिँ युरोपभरि बढेर गएर अहिले हामीले युरोपको उन्नति प्रगति देखेका छौँ। भलै उनीहरूले अहिले आएर त्यो आशिष दिने परमेश्वरलाई छोडेर उनीहरू आशिषतिर मात्रै केन्द्रित भएका छन्। अब हाम्रो मण्डलीको पृष्ठभूमितिर कुरा गर्दाखेरि मित्रहरू, त्यो बेलामा परम्पराले जरो गाडेको थियो। चर्चको संस्कृति चाहिँ परमेश्वरको वचनभन्दा माथि थियो र अहिले पनि हामीले यदाकदा हामी त्यो नेपालको चर्चमा, नेपाली चर्चमा, नेपालभित्र बाहिर जुनसुकै देशमा भएको नेपाली चर्चमा पनि हामीले बिस्तारै देख्दैछौँ कहीँ चाहिँ वचनभन्दा पनि परम्परालाई मान्यता दिने। हाम्रो परम्पराले यो सिकाउँछ, यो हाम्रो परम्परा, यो हाम्रो चलन हो, यो हाम्रो सम्प्रदायको चलन, यो हाम्रो मण्डलीको चलन भन्ने कुरा हामी पाउँछौँ। मलाई लाग्छ जब हामी परमेश्वरको वचनको प्रकाशमा ती कुरा हेर्छौँ, जे कुरा परमेश्वरको वचनमा सही भनेको छ त्यो कुरा हामीले अपनाउनु पर्छ। तर परमेश्वरको वचनभन्दा पनि परम्परालाई अगाडि राख्न थालेपछि के हुन्छ? त्यसले परमेश्वरको काम त्यो ठाउँमा रोकिन्छ। किनभने परमेश्वरको कामको लागि त परमेश्वरमा विश्वास गर्नुपर्छ। परमेश्वरमा विश्वास गर्नको लागि हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। त्यसकारण तपाईँ हामी सबैले नै जुन अभियान मार्टिन लुथरले सुरु गरेर तपाईँ हामीलाई परमेश्वरको वचन अध्ययन गर्ने मौका प्राप्त भयो। आज हामीले खुल्ला किसिमले हाम्रो हातमा हाम्रो नेपाली भाषामा बाइबल अनुवाद गरेको छ। मैले सायद कुनै बेला तपाईँलाई अर्को एउटा श्रृङ्खला गरौँला कि कसरी पहिलो बाइबल अनुवाद गर्ने व्यक्तिलाई, अङ्ग्रेजीमा अनुवाद गर्ने व्यक्तिलाई आगो लगाएर मार्ने कोसिस भयो। उनी मरेपछि उनको हड्डीलाई निकालेर मानिसहरूले जलाएर फालिदिए। त्यति साह्रो परमेश्वरको वचन त्यति साह्रो खारिएर आएको छ। अनि यसलाई परमेश्वर आफैले जोगाउनु भएको, यो कोही मान्छेले जोगाइदिएर, शासकले जोगाएर होइन। यो वचन चाहिँ परमेश्वर आफैले जोगाएर आज तपाईँ र मेरो अगाडि ल्याइदिनु भएको। अनि आज मलाई लाग्छ तपाईँ हामी सबैलाई ठुलो जिम्मेवारी छ कि तपाईँ हामीले हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो चर्चलाई, हाम्रो सम्प्रदायलाई परम्परातिर होइन परमेश्वरको वचनतिर लैजाउँ। परम्पराले हामीलाई उद्धार गर्न सक्दैन। येशूले के भन्नुभयो एकपल्ट? तिमीहरूले परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा तुल्याएका छौ। अनि हामी चर्चको परम्परालाई मान्नुपर्छ, जुन कुरा परमेश्वरको वचनसँग सुहाउँदिलो छ। तर जुन कुराले परमेश्वरको वचनलाई काट्ने काम गर्छ, हामीले त्यसलाई चाहिँ परमेश्वरको वचनको शिक्षाले त्यो कुरालाई हटाउनुपर्छ। परमेश्वरले तपाईँ र मलाई त्यसै गर्नलाई साहस दिउन्। यति लामो समय दिएर यो कुरा हेरिदिनु भयो। फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। जय मसीह।